नमस्कार। कोरोना अपडेट लिएर फेरि पनि उपस्थित भएको छु म एमडी मगर। हामी निरन्तर रूपमा नाइस टेलिभिजन याजडीबाट कोरोनाको अपडेट यहाँहरूलाई गराउँदै आइरहेका छौँ। विश्वभर प्लस नेपालमा पछिल्लो समय कोरोनाको प्रभाव कस्तो रहेको छ, गतिविधिहरू के भइरहेका छन्, पछिल्लो समय विगत 13 दिनदेखि लकडाउनको व्यवस्था जारी गरिएको छ। यसका प्रभाव यस रोग नियन्त्रण गर्नका लागि विश्वभर अथवा नेपालमा भए गरेका प्रयास र अभ्यासको बारेमा हामी निरन्तर अपडेटमा छौँ। चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस यति बेला विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिसकेको छ। विशेष गरिकन अमेरिकामा यसको जड पछिल्लो समय अमेरिकामा सङ्क्रमित हुनेको सङ्ख्या दिन दुगुना रात चौगुना वृद्धि भइरहेको हामीहरू पाउन सक्छौँ। पछिल्लो समय कोरोनाकै कारणले विश्वभरमा अहिलेसम्मको डेटालाई हेर्नुपर्दा 12,20,000 मानिस प्रत्यक्ष सङ्क्रमित हुन पुगेका छन् भने करिब 66,000 मानिसको मृत्यु भइसकेको छ। त्यस्तै रिकभर हुनेको सङ्ख्या पनि उल्लेखनीय नै छ। अहिलेसम्म 2,20,000 मानिस यस रोग लागिसके पछाडि निको भएर घर फर्किसकेका छन्। औसतले हेर्ने हो भने प्रति घण्टा कोरोना भाइरस सङ्क्रमित हुनेहरूको सङ्ख्या 10,000 का दरले बढोत्तरी भइराखेको छ। पछिल्लो अपडेटलाई हेर्ने हो भने अमेरिकामा मात्रै करिब 3,11,000 मानिसमा कोरोनाको सङ्क्रमण देखिएको छ भने करिब 8,500 मानिस कोरोनाकै कारण मृत्युवरण गर्नु परेको छ। अमेरिकाकै केसलाई हेर्ने हो भने त्यहाँ नेपालीहरूमा 500 भन्दा बढी नेपालीहरूमा कोरोना लागेको पनि त्यहाँबाट जानकारी हुनमा आएको छ। पछिल्लो समय स्पेन विशेष गरिकन हिजोसम्म स्पेन तेस्रो स्थानमा थियो, आज दोस्रो स्थानमा छ। त्यहाँ सङ्क्रमित हुनेहरूको सङ्ख्या एकदमै बढोत्तरी भइरहेको छ। इटलीमा आज नयाँ केसहरू देखिसकेका छैनन्। यद्यपि सबैभन्दा मृत्यु हुनेहरूको सङ्ख्यात्मक रूपमा हेर्ने हो भने इटली प्रथम स्थानमा छ। त्यहाँ 15,000 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ। सेकेन्ड नम्बरमा हेर्ने हो भने स्पेन दोस्रो नम्बरमा छ। त्यहाँ 12,000 भन्दा बढी मानिस कोरोनाकै कारणले मृत्युवरण गर्नु परिरहेको अवस्था छ। पछिल्लो समय चीनमा पनि 28 वटा केस देखिएका छन्। नेपालकै कुरा गर्ने हो भने नेपालमा हिजो मात्रै थप 3 जनामा कोरोना भाइरसको सङ्क्रमण देखियो। यद्यपि आज कुनै पनि देखिएका छैनन्। पछिल्लो समय नेपालमा 13 दिनदेखि गरिएको लकडाउनकै कारणले गर्दा विभिन्न शास्तिहरू जनताले विभिन्न शास्तिहरू भोग्नु परे तापनि यद्यपि रोग सङ्क्रमित हुनबाट बच्नको लागि यो नै प्रभावकारी उपाय हो भनेर सरकारले भनिराखेको छ। हामी निरन्तर कोरोनाको अपडेटमा छौँ। उपत्यकाभित्र सकेसम्म हामी नै आफ्नो पेसागत कुराहरूलाई ध्यानमा राखेर पेसागत मर्यादालाई मध्यनजर गर्दै आफू सुरक्षित हुँदै स्थलगत रिपोर्टिङमा पनि गइरहेका छौँ। हामी विशेष गरिकन आज पशुपति लगायतका विभिन्न ठाउँहरूको अवस्था कस्तो रहेको छ, सडकदेखि सदनसम्म अहिलेको अवस्था कस्तो रहेको छ भन्ने विषयमा निरन्तर अपडेटमै छौँ। पछिल्लो समयलाई हेर्नुपर्दा सरकारले जुन पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट लगायतका अन्य मेडिकल इक्विपमेन्ट लिनको लागि चीनबाट जुन कम्पनीलाई ठेक्का दिएको थियो त्यस पछाडि तोडेर नेपाल सरकारले नेपाली सेनालाई उक्त पिपी लगायतका अन्य मेडिकल इक्विपमेन्ट लिनको लागि नेपाली सेनालाई दिएको छ। विशेष गरिकन आजको अपडेटलाई हेर्नुपर्दा हामी सडकमा आफ्नो तरिकाले घुमिरहँदाखेरि त्यहाँनिर प्रत्यक्ष केही सवारी साधनहरू अत्यावश्यक केही सवारी साधनहरू गुडे तापनि अनावश्यक रूपमा नगुडिरहेका हामीहरू पायौँ। सर्वसाधारणहरू पनि एकदमै अत्यावश्यक कामको लागि मात्रै हिँडिरहेको पायौँ। यद्यपि अन्य जिल्लाहरूको बारेमा हामी थप अपडेट काठमाडौँ उपत्यकाभन्दा बाहिरका जिल्लाहरूमा के कस्तो छ त भनेर प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गरेर हाम्रा संवाददाता लगायत सरकारवाला व्यक्तित्वहरूसँग हामी प्रत्यक्ष अपडेट लिएर यहाँहरूको साथमा उपस्थित भइराखेका छौँ। हामीलाई हेरिरहनु भएको छ नाइस टेलिभिजन याजडीबाट प्रत्यक्ष टेलिभिजन र प्रत्यक्ष फेसबुक र लगायत युट्युबमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। पछिल्लो समयको अपडेट भएका गतिविधिहरूको बारेमा हामी प्रत्यक्ष रूपमा जोडिँदै आइरहेका छौँ। पछिल्लो समय विशेष गरिकन पशुपति क्षेत्रमा पशुपति क्षेत्र विकास कोष लगायतका अन्य गैर सरकारी संस्थाहरूले त्यहाँनिर खाद्यान्न त्यहाँनिर गुरुवाहरू लगायत अन्य भिक्षुहरूलाई लगायत अन्य त्यहाँका अनाथ असहाय जो चाहिँ अपाङ्ग छन् जसलाई चाहिँ
खानको लागि एकदमै अरूको सहारा लिनु परेको अवस्था छ। उनीहरूलाई पशुपति क्षेत्र विकास कोषले विशेष गरिकन खानाको व्यवस्था गरेको छ। 12 बजेदेखि 2 बजेसम्म खानाको व्यवस्था गरिएको छ। त्यहाँनिर एकदमै व्यवस्थित तरिकाबाट विभिन्न स्वयंसेवक, विभिन्न क्लब तथा सङ्घ संस्थाहरूले स्वयंसेवकको भूमिका पनि निर्वाह गर्नुभएको छ। पशुपति क्षेत्रमा के कस्तो अपडेट छ, त्यहाँको थप अपडेट हामीले त्यहाँको स्थलगत रिपोर्टिङ गरेका छौँ। यति बेला पशुपति क्षेत्रमा भए गरेका सम्पूर्ण नालीबेली सहितको एक सामग्री हेर्नुहोस्। हामी यति बेला पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको यहाँका गरिब असहाय निमुखाहरू जो चाहिँ खान नपाएर वञ्चित रहेका छन् उनीहरूलाई खाना खुवाउने कार्यक्रम रहेको स्थानमा छौँ। यहाँबाट पछिल्लो अपडेट के छ, यस क्षेत्र विकास कोषका अवस्थाहरू के रहेका छन्, यसलाई सुव्यवस्थित गर्नका लागि, पशुपति क्षेत्रलाई सुव्यवस्थित गर्नका लागि के कस्ता कार्यक्रमहरू रहेका छन् पछिल्लो समय लकडाउन पछाडिका भन्ने विषयमा थप जानकारीका लागि यहाँका पशुपति क्षेत्र विकास कोषका डिरेक्टर डाक्टर घनश्याम खतिवडासँग हामी विशेष कुराकानी जोड्नेछौँ। जसरी पशुपति विकास कोषले यहाँनिर रहेका अनाथ, अपाङ्ग लगायत जो चाहिँ सहाराविहीनहरू हुनुहुन्छ उहाँहरूलाई खाना खुवाउने व्यवस्था गरे रहेछ, यो चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? हेर्नुहोस्, अहिले यो विश्वकै दुर्भाग्य भनौँ, कोरोनाको कारणले गर्दा नेपाल पनि गत 11 गतेदेखि लकडाउन भयो। लकडाउनको अवधिपछि हामीले विशेष गरी मन्दिरमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तहरूको व्यवस्थापन गर्नुपर्ने दायित्व रहेको थियो। 2-3 दिनसम्म त भक्तहरूको निकै भिडभाड रह्यो। त्यो भिडभाडलाई व्यवस्थापन गर्दा गर्दै लकडाउनबाट भिडभाडलाई हटाउनु पर्ने वा भिडभाड आफै कमजोर हुँदै गइरहेको अवस्थामा भक्तहरू आउन छोड्नुभयो। भक्तहरू आउन छोडिसकेपछि हामीलाई केही समस्याहरू आउन सुरुवात भए। त्यो समस्या भनेको चाहिँ यहाँका परेवाहरू, गाईहरू र बाँदरहरूको समस्याहरू रह्यो। त्यसैले हामीले आफै आएर, विशेष गरी हाम्रो पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकाल र म आफै आएर हामीले बिहान बाँदरहरूलाई खाना खुवाउने अनि परिवारलाई चारो हाल्ने, गाईहरूलाई सकेसम्म घाँसपातहरूको व्यवस्थापन गर्ने कामहरूमा सक्रिय हुन थाल्यौँ। तेस्रो दिन हो लकडाउनको जस्तो लाग्छ मलाई। तेस्रो दिनका दिन हामी त्यहाँ परिवारलाई चारो हालेर एक ठाउँ उभिएर गफ गर्दै थियौँ सचिव र म। केही साथीहरू फेरि आएर, सर हामीले त खाना नपाएको आज 2-3 दिन भयो, घर जाने पनि पैसा छैन, घर जान दिँदैन अनि खाना पनि खाने ठाउँ पनि छैन र गोजिया पैसा पनि छैन भन्न थाल्नुभयो। हामीले तुरुन्त नै यो माधवराज सुमार्गी भवनमा, जुन हाम्रो आफ्नै इनिसिएसनमा रहेको भवन छ, यहाँका सुनिल वैद्यजीलाई फोन गरेर खाना खुवाउन सकिन्छ 100 जना जतिलाई भन्यौँ। हामीले कतिजना छौँ भने 100-150 छौँ भन्नुभयो उहाँहरूले। सकिन्छ भन्नुभयो र हामीले तुरुन्तै खानाको व्यवस्थापन त्यही दिन गऱ्यौँ। लकडाउनको तेस्रो दिनदेखि हो र त्यो दिन झन्डै 100-150ले खाना पनि खानुभयो। हामीलाई खुसी लाग्यो र हामीले सोच्यौँ होइन, पशुपति क्षेत्र विकास कोषले आफैले नेतृत्व गरेर यो खाना खुवाउने काम गर्नुपर्ने हुन्छ। यो मन्दिरका आश्रितहरू, सन्त महन्तहरू, सन्त महात्माहरू लगायत यहाँ वरिपरि काम गर्ने जति मजदुरहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै गाह्रो परेको छ र गाह्रो परेको स्थिति हामीले उहाँलाई सहयोग गर्नुपर्छ भन्ने लागेर हामीले खाना खुवाउने मेसको व्यवस्थापन गऱ्यौँ र मेसको व्यवस्थापन चलेको आज 8औँ दिन भइसकेको छ र 8औँ दिनसम्म आउँदाखेरि 450-500 व्यक्तित्वहरूले यहाँ खाना खाइरहनु भएको छ। हामीलाई धेरै खुसी लागिरहेको छ। केही व्यक्तित्वहरूले त यहाँ आएर खाना प्याकिङ गरेर लिएर गएर बाँड्नु पनि भएको छ बाहिरतिर। हामीले त्यसको पनि व्यवस्था गरिदिएका छौँ। र जसै हामीले यो खाना खुवाउने व्यवस्थापन गर्ने अर्को एउटा समस्या आइपर्यो। जति खाना आउनुहुन्छ भिडभाड, फेरि भिडभाड त हुन्छ, भिडभाडलाई मेन्टेन गर्नुपर्छ भनेपछि यहाँ आरम्भ क्लब, विजय चोक क्लब र सृजनशील क्लबले सर हामीहरू सपोर्ट गर्छौँ र भोलिन्टियरसिप गर्छौँ। हामी पिपिई लगाउँछौँ अनि उहाँहरूलाई दूरी मेन्टेन गराउँछौँ, हात धुन सिकाउँदछौँ, हात धोएर भित्र पठाउँदछौँ, भित्र पनि बस्ने ठाउँहरू दूरी मेन्टेन गरेर खानाहरू खुवाउँछौँ भनेर सुरुवात गरेपछि हामीले त्यही अनुसारको प्रशिक्षणमा यहाँ अहिले तपाईँहरूले देखिरहनु भएको छ, लाइन छुट्टा बसिरहनु भएको छ, भित्र खाना खान पालो गरेर खुवाइरहेका छौँ हामीहरूले। र प्रत्येक दिन बिहान 11:30 बजेदेखि 1 बजेसम्मको 1.5 घन्टाको अवधिमा हामीले उहाँहरूलाई खाना खुवाउन थाल्यौँ। हामीले खाना खुवाउन जसै थालेका थियौँ, थाल्ने बित्तिकै के भयो भनेदेखि यता पशुपति क्षेत्रभित्र रहेका जति आश्रित हुनुहुन्छ, भगवानको आश्रयमा रहनु भने पार्टी पौवाहरू सुत्नु भने सबैजना आउनुभयो। सँगसँगै वरिपरि डेरा गरेर बस्नेहरू
विशेष गरी यो जयवागेश्वरी क्षेत्र, मित्र पार्क क्षेत्र, गौरीघाट क्षेत्र, त्यसै गरी गुहेश्वरी क्षेत्र वरिपरि रहनुभएका डेरामा सामल तुमल सकिएका व्यक्तित्वहरू पनि यहाँ आएर खाना खान थाल्नु भएको छ। हामीलाई ज्यादै खुसी लागिरहेको छ। हामी फेरि के कुरा गर्न चाहन्छौँ भने जसको घरमा सामल तुमल सकिएको छ र उहाँलाई हिँडेर यहाँसम्म आउन सजिलो हुन्छ भने उहाँहरूलाई हामी खाना खुवाइरहन चाहन्छौँ र कसले दिनको झन्डै 2000जनासम्मलाई खाना खुवाउन सक्ने स्थिति हामीसँग रहेको छ। हामी त्यसका निमित्त सहयोगहरू पनि जुटाउँछौँ र हामी आफै खर्च पनि गर्छौँ। यो हाम्रो यस बेलाको यो अलिकति संवेदनशील अवस्थामा परम दायित्व पनि हो भन्ने हामीलाई लागेको छ। जस्तै यता लकडाउनको असर परिरहँदा भित्र पूजापाठका लगायतका दैनिक क्रियाकलापहरू जो चाहिँ पशुपति क्षेत्रभित्र हुन्थे पूजाआजादेखि लिएर त्यसको व्यवस्थापन कसरी गरिरहनु भएको छ? भगवानको नित्य पूजा पहिलो दायित्व हो। हामीले भगवानको नित्य पूजा रोकेका छैनौँ। हाम्रा 5 जना मूल भट्ट लगायतका भट्टज्यूहरू हुन्छ, भट्ट भण्डारीहरूले भगवानको नित्य पूजामा कुनै कमी राख्नु भएको छैन। गर्भगृहदेखि लिएर वरिपरिका मठ मन्दिरहरूको पूजामा कुनै कमी राखिएको छैन। हामीले निरन्तर गरिरहेका छौँ। निश्चित व्यक्तित्वहरू बसेर दूरी मेन्टेन गरेर सेनिटाइजरहरू त प्रयोग गर्न पाइँदैन। भित्र प्रवेश गर्नेले हात धोएर, साबुन पानीले हात धोएर सोखोजनितो गरेर सबै पूजाआजाहरू चलिरहेको छ। बाहिरबाट जो दर्शक श्रोता भक्तहरू आउनुहुन्छ उहाँहरूलाई आउने व्यवस्था चाहिँ छैन। अहिले आउनु पनि भएको छैन। आए पनि हामीले दर्शन गराउन सक्ने स्थितिहरू राखेका छैनौँ। त्यो चाहिँ मन्दिर बन्द पनि गरेका छौँ। र हामीले नित्य पूजाका अलावा विशेष पूजाहरू हुने गर्थ्यो। विशेष पूजाहरू बन्द गरेका छौँ। भक्तहरूले केही रकमहरू तिरेर नित्य पूजा गर्ने जुन विधि विधानहरू रहेको थियो त्यो विधि विधानलाई बन्द गरेका छौँ। अहिले हाम्रो नित्य पूजामा 11 जना ब्राह्मणहरू जो जल बोक्ने र रुद्री पाठ गर्ने हुनुहुन्छ उहाँहरू आउनुहुन्छ। भक्त भण्डारीहरू केही हुनुहुन्छ, पालो परेका भण्डारीहरू र पालो परेका भट्टज्यूहरू सबै उपस्थित हुनुहुन्छ र पूजा सम्पन्न गर्नुहुन्छ। त्यसमा हामीले कमी ल्याएका छैनौँ। भगवानको पूजामा कमी ल्याउनु हुँदैन, हाम्रो यो विश्वास हो। अर्को कुरा के छ भनेदेखि अब भगवानको पूजा गर्न चाहने किन मन्दिर नखोलेको, मन्दिर खोलिदिए हुन्थ्यो भन्ने फोनहरू पनि हामीसँग आउँछन्। हामीले मन्दिर खोलिदिएर मात्रै हुँदैन, आएको कुरा उहाँहरूको स्वास्थ्यको ख्याल पनि हामीले गर्नुपर्ने हुन्छ। त्यसैले हामीले पटक पटक सूचना मार्फत पनि के भनेका छौँ भने यहाँहरू अहिले जहाँ हुनुहुन्छ विश्वव्यापी रूपमा महामारीको रूपमा गइरहेको यो कोरोना साम्य हुनको लागि हामीले भगवान पशुपतिनाथको आराधना गरौँ, घर घरबाट भाव पूजा गरौँ, भाव दर्शन गरौँ र मानसी पूजा गरौँ ताकि भगवानले हाम्रो पुकार सुनिदिनुहुनेछ भनेर पनि आह्वान गरेका छौँ। त्यो एउटा सफल पक्ष भएको छ। जसै यो पूजाहरू र अरूको क्रम भक्त आउने क्रम रोकियो, यहाँ रोकिसकेपछि त्यो कोरोनाको महामारीको क्रम त अलिकति कमजोर भयो नै, तर परेवाहरू झन्डै 30-40 हजार परेवार हाम्रा आश्रितमा मन्दिरमा रहेका छन्। त्यसै गरी बाँदरहरू, त्यसै गरी छाडा चौपाया गाईहरू, कुकुरहरू अनि नन्दीहरू जति रहेका छन् अनि मृगहरूको खानाहरूको व्यवस्थापनमा हामीलाई केही समस्या आयो। हामीले आफैले 2-3 दिनसम्म त म्यानेज गर्दै गइरहेका थियौँ। अब फेरि अहिले के भएको छ, बाँदरहरूको लागि परिवारको लागि चारो जुट्ने क्रम सुरुवात भएको छ। मात्रै भक्तहरू आएर आफै हाल्ने गर्नुहुन्थ्यो, उहाँले हाल्न पाउनु भएको छैन। हामीले बिहानको एक समय हामी आफै उपस्थित भएर चारो हाल्ने व्यवस्था गरेका छौँ। परिवारहरूलाई, बाँदरहरूलाई पनि खाना खुवाइरहेका छौँ। जसले निरन्तर बाँदरलाई खाना खुवाउनुहुन्थ्यो उहाँले पनि खुवाइरहनु भएको छ। हामीले थप खानाहरू पनि खुवाइरहेका छौँ। मृगहरूको दाना नियमित जुन प्रक्रियाले हामी खुवाउँथ्यौँ त्यो पनि खुवाइरहेका छौँ। गाईहरूलाई घाँस अलिक कम भइरहेको छ। अहिले हामीलाई समस्या चाहिँ टाढा टाढाबाट पराल आउनु पर्थ्यो, पराल नआइरहेको अवस्था छ। अनि वरिपरि रहेका रुखहरू पलाइरहेको बेला छ, वसन्त ऋतु हो, यो वसन्त ऋतुमा पलाएका रुखहरूका टुप्पाहरू पनि खान्थे गाईहरूले, त्यो पनि पाइरहेको स्थिति छैन। कसैका घरहरूमा छ भने ल्याइदिन्छ त हामी भन्छौँ, तर ल्याउने व्यवस्थापन कसरी भन्ने भइरहेको छ। पशु चौपायालाई मकै मात्रै खुवाएर, दाना मात्रै खुवाएर हुँदो रहेछ, घाँस पनि हुनुपर्दो रहेछ। त्यो एउटा नितान्त औपचारिकताभित्र पर्ने आवश्यकीय विषय हो। त्यसका निमित्त चाहिँ समस्या भइरहेको छ हामीलाई। अरू हामीले यहाँ पशुपति क्षेत्र विकास कोषले जुन प्रकारले यहाँका व्यवस्थापन गर्नुपर्ने हामीले गरिरहेका छौँ। तेस्रो पक्ष रहेको छ घाट व्यवस्थापन। यो ज्यादै महत्त्वपूर्ण व्यवस्थापन हो र घाट व्यवस्थापनमा हामीलाई सबैभन्दा संवेदनशील पक्ष के हो भने घाटको सरसफाइ। कर्मचारीहरू कोही पनि आउन पाउनु भएको छैन। हामीले हाम्रो पास लगाएर आउनुहोस् भनेर अनुरोध गर्दाखेरि पनि सिडिओ कार्यालय मार्फत त्यसको उर्दी जारी गर्दाखेरि पनि टाढा टाढा घर भएका कर्मचारीहरूलाई आउन हामीले बाध्य पार्न सक्ने स्थिति भएन। त्यसैले हामीले नजिक नजिक घर भएका केही कर्मचारीलाई आएर यो भस्मेश्वर घाट र क्रिमिटोरियम जुन रहेको छ विद्युतीय शवदाह गृह त्यसको सरसफाइका निमित्त निरन्तर खटाइरहेका छौँ। 4-5 जना पालो पालो गरी आउनुहुन्छ, उहाँहरूलाई त्यही अनुसारको पिपीहरूको व्यवस्था गरेका छौँ। घाटमा यो शव जलाउने व्यक्तित्वहरूलाई पिपी लगाइदिएका छौँ। अरू मास्कहरू, सेनिटाइजरहरू प्रयोग गर्नको लागि दिएका छौँ। धोती लगाएर शव जलाउनु पर्थ्यो, त्यो नगर्नुहोस् भनेका छौँ हामीले। यस्तो बेलामा आवश्यक छैन, हामीले बुट प्रयोग गर्न लगाएका छौँ। उहाँहरूले त्यही अनुसार घाट व्यवस्थापन गरिदिनुहुन्छ। हाम्रो सबल पक्ष के रहेको छ भने घाट व्यवस्थापन हामीले चुस्त बनाएका छौँ। तर अहिले घाटमा शवहरू पनि घटेको स्थिति छ। यो सुखद पक्ष पनि हो हाम्रो लागि त।
होइन। सबहरू बढोस्, घाटमा एकदमै भिडम्भिड आओस् भन्ने हामी कहिले पनि चाहँदैनथ्यौँ। त्यस्तै भइरहेको छ र घाटमा औसत अहिपछि आउने समयका सबहरूभन्दा नि कम आइरहेको बेला चाहिँ छ। यहाँलाई जानकारी गराउँदाखेरि जसरी एउटा तपाईँ पशुपति क्षेत्र विकास कोषको रेस्पोन्सिबल व्यक्ति भएको हिसाबले यहाँ आउने दैनिक रूपमा पूजाआजा गर्नको लागि आउनुहुने दर्शक अथवा भक्तजनहरूको लागि यहाँको सन्देश के रहन्छ? दर्शकहरू विशेष गरी सबै यहाँहरू भगवान शिवका भक्त हुनुहुन्छ, भगवान पशुपतिनाथका भक्त हुनुहुन्छ, आराध्य देवलाई मनमा सजाउनु भएको छ। आज विश्वव्यापी रूपमा चलिरहेको कोरोनाको महामारीलाई साम्य गर्ने विविध तरिकाका शास्त्रीय वचन र व्यवहारहरू जहाँ रहेका छन् त्यो शिव अनुकम्पाबाट प्राप्त भइरहेको छ भन्ने कुरामा हामी सबै विश्वस्त छौँ। यसमा कुनै पनि किसिमका दुई वाक्यहरू हुन सक्दैनन् जस्तो लाग्दछ। अहिले पशुपति क्षेत्रमा हामीले जसरी यो दिनमा 500 भन्दा बढी व्यक्तित्वहरूलाई खाना खुवाउने व्यवस्थापन गरिरहेका छौँ र उहाँहरू यहाँ आएर खाना खाइरहनु भएको छ। यहाँ वरिपरि रहनुभएका मजदुरहरू, असहायहरू, जो गरिबहरू हुनुहुन्छ, जसको घरमा सामलतोर सकिएको छ, उहाँहरूलाई हामीले खुवाइरहेका छौँ। नसक्नेहरूलाई भनौँ यसरी उहाँहरूलाई खुवाइरहेका छौँ। यो खुवाउने कार्यमा यदि श्रद्धा भक्तिपूर्वक यहाँहरूले पनि सहयोगका हातहरू अगाडि बढाउनुहुन्छ भने पशुपति क्षेत्र विकास कोषलाई सम्पर्क गर्नुहोला र अरू यहाँ पशु चौपायहरू, चराचुरुङ्गीहरूलाई कुनै प्रकारका दानाहरू खुवाएर पनि आफू पुण्य कमाउन चाहनुहुन्छ भने यहाँहरूले पशुपति क्षेत्र विकास कोषलाई सम्पर्क गर्नुहोला। हामी हाम्रो नेतृत्वमा यहाँहरूका सम्पूर्ण सदाशयताहरू पुरा गर्ने तर्खरमा रहेका छौँ। अर्को पक्ष के छ भने हामीले यहाँ खाना खुवाउँदा सबल पक्ष के भइरहेको छ भने यो ठाउँ खुल्ला छ। खुल्ला ठाउँमा हामीलाई दूरी मेन्टेन गर्न सजिलो भएको छ। हामीले सेनिटाइजरहरूको व्यवस्था गरेका छौँ, साबुन पानीको व्यवस्थापन गरेका छौँ, उहाँहरूलाई काउन्सेलिङ गरेका छौँ। उहाँहरू काउन्सेलिङ पनि हुनुभएको छ। वरिपरिका डेरामा बस्ने व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरू सरसफाइमा ध्यान दिन थाल्नु भएको छ। एउटा सबल पक्ष भगवान पशुपतिनाथको मन्दिर क्षेत्रबाट नै प्रवाहित भइरहेको हुँदा यहाँहरूले घर घरमा बसेर भए पनि यी पक्षहरूलाई सपोर्ट गर्न चाहनुहुन्छ भने कृपया भाव मात्रैको सपोर्ट त हामीले पाइहाल्छौँ, वस्तुगत सपोर्टका निमित्त पनि हामी तयार रहेका छौँ। हामी चाहन्छौँ काठमाडौँ उपत्यकाभित्र मात्र होइन, जहाँ पनि कोही पनि व्यक्ति भोको पर्नु हुँदैन। हामी चाहन्छौँ यहाँ यो सुमार्गी भवनभित्र हामीले पशुपति क्षेत्र विकास कोषको नेतृत्वमा करिब दिनमा 2000सम्मलाई खुवाउन सक्ने अवस्था रहेको छ। यहाँहरू साह्रै भोको पर्नुभएको छ, कतै अप्ठ्यारो पर्नुभएको छ भने हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। तर हामीले उहाँहरूलाई काउन्सेलिङ गरेका छौँ, खाना खेर नफाल्नु होला, खानाको स्वाद मेन्टेन गरेका छौँ, खाना खेर फाल्नु हुँदैन भनेका छौँ। धेरै दाताहरू आएर पशुपति क्षेत्रमा खाना वितरण पनि गरिदिइरहनु भएको छ, अलिकति कुसमय पारेर। त्यसकारण हामी अनुरोध गर्न चाहन्छौँ दाताहरू, यहाँहरूले खाना वितरण गर्नुहुन्छ भने कोषलाई सम्पर्क गरिदिनु होला। यहाँहरूले वितरण गरेको खाना बेलुकीको लागि बनाऊ, हामीले प्रस्तुत गरेको खाना बिहानको लागि बनाऊ, ताकि उहाँहरूको खानाको मेन्टेन पनि होस्, डाइजेस्टिभ पनि होस्, मेन्टेन पनि होस्, उहाँहरूलाई क्यालोरी पनि पुगोस् र उहाँहरूले कुनै पनि तरिकाले गलत मार्गमा जान सक्ने स्थितिहरूबाट रोकियोस्। म त्यो चाहन्छु। रोकियोस् भनेर यसरी भनौँ, केही व्यक्तित्वहरू जो त्यति बेसहारा बसिरहनु भएको छ, उहाँहरू 2-4 पैसा भइदियो भने वा उहाँहरूले 2-4वटा अन्न पाउनुभयो भने, गोजीमा प्राप्त गर्नुभयो भने गएर मांस मदिराहरू सेवन गरेर आफ्नो जीवन बिगारी पनि रहनु भएको छ। त्यसकारण उहाँहरूलाई खाना हामी प्रशस्त खुवाउँ। पशुपति क्षेत्र विकास कोष त निरन्तर अन्न भण्डार चलाउन चाहन्छ। यहाँहरूले अहिले अन्न ल्याएर हामीलाई थुपारिदिनु भने हामीले अन्न भण्डार चलाइरहन सहयोग पनि हुन्छ। हामी असहाय गरिबहरूलाई सधैँ प्रसादको रूपमा खुवाइरहन चाहन्छौँ। त्यसकारण एकैचोटि खेर नफालौँ, निरन्तर स्टोरेज गरेर निरन्तर एउटा पवित्र क्षेत्रबाट अगाडि जान सकोस् भन्ने हामी चाहन्छौँ। त्यसैले आफ्नो हातले खुवाउन चाहनुहुन्छ भने नि यहाँ सुमार्गी भवनमा आएर आफ्नै हातले खुवाउन सक्नुहुन्छ यहाँहरूले। छुट्टै खुवाउँदा चाहिँ के हुँदो रहेछ भने अव्यवस्थित हुँदो रहेछ। कर्मचारी हामीसँग अहिले नआइरहेको बेला छ, सरसफाइको पनि हाइजेनिटिकका कुराहरू छन्, सरसफाइ गराउन पनि व्यक्तित्वहरू पुग्दैनन्। त्यस कारणले गर्दा मन्दिर क्षेत्रको यो सरसफाइलाई पनि मध्यनजर राखेर यहाँहरूले कोषसँग सहसम्पर्क गरेर अगाडि बढिदिनु भयो भने ज्यादै सुन्दर हुने थियो। यहाँहरूका सहयोगी हातहरू निरन्तर अगाडि आइरहने कन्डिसनलाई हामी स्वीकार गर्छौँ र हामी चाहन्छौँ यो कोरोनाको लकडाउन सँगसँगै निरन्तर अगाडिका दिनहरूमा पनि हामी अन्न भण्डार सञ्चालन गरेर निरन्तर अगाडि लगिरहन चाहन्छौँ। हामी निरन्तर कोरोना अपडेटमै छौँ। यहाँहरूलाई प्रत्यक्ष भइरहेका पछिल्लो समय विश्व र नेपालमै भइरहेका सम्पूर्ण गतिविधिलाई समेटेर हामीले प्राप्त गरेका सम्पूर्ण जानकारीहरू दिने प्रयासमा हामीहरू लागिरहेका छौँ। यति बेला हामी काठमाडौँ जिल्ला लगायतका अन्य जिल्लामा जोडिरहँदा यति बेला हामीसँग दार्चुला जिल्लाबाट त्यहाँका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल हुनुहुन्छ। त्यहाँबाट प्रत्यक्ष टेलिफोन सम्पर्कका लागि दार्चुला जिल्लामा भए गरेका पछिल्लो गतिविधिको बारेमा प्रत्यक्ष हामी दार्चुला जिल्लाका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलसँग जोड्नेछौँ। नमस्ते यदु सर, तपाईँलाई नाइस टेलिभिजनमा स्वागत छ। हजुर नमस्कार।
पछिल्लो समय दार्चुला जिल्लामा जुन सरकारले विगत 13 दिनदेखि लकडाउन गरिरहेको छ, पछिल्लो समय त्यहाँको शान्ति सुरक्षादेखि लिएर अन्य कुराहरूको अपडेट गराउनुहोस् न हामीलाई। अब समग्र शान्ति सुरक्षाको स्थिति अब सामान्य छ। अब सुरुवाती अवस्थामा अब जनताहरूलाई लकडाउन के हो र किन गरिएको छ भन्ने कुराको बुझाइ नहुँदा अब केही समय लकडाउनलाई उल्लङ्घन गरेको स्थिति अथवा त्यो अभ्यास नभएको हिसाबले नागरिकहरू बाहिर आउन खोज्ने जस्तो चाहिँ स्थिति थियो। अहिले अब चाहिँ जनताहरू अभ्यासमा गइसक्नुभयो र अत्यावश्यक सेवा सुविधाका लागि चाहिने सामग्रीहरू चाहिने आपूर्ति गर्नको लागि 3 घण्टा समय हामीले दिएका थियौँ। खाद्य पदार्थहरू आपूर्ति अलिक दुर्गम जिल्ला भएको हुनाले अनि धनगढी महेन्द्रनगरबाट सहज हिसाबले 3-4 गाडीमा हामीले आपूर्ति गरेको व्यवस्था हो। तर सरकारले यसको चाहिँ भावी संक्रमणलाई अब हिजै मात्र चाहिँ हाम्रै चाहिँ छिमेकी चाहिँ नाकामा दार्चुला आउने नाका हाम्रो महेन्द्रनगर र धनगढीमा पनि कोरोना चाहिँ संक्रमणको स्थिति देखिए हुनाले हामी पनि अलिक सजग भयौँ। त्यही हिसाबले जनता पनि समयअनुसार सजग भएको स्थिति हो। र आजको मिटिङमा सुरक्षाको मिटिङ बसेर त्यो हामीले 1.5 घण्टामा गरेका छौँ। मान्छेहरूको जमघट अलि हुने भएको हुनाले अत्यावश्यक वस्तुहरूको आपूर्तिको लागि पनि एक घरको एकजना परिवारहरू बाहिर आएर अनि तरकारी, पानी, अनि दुध, अनि खाद्य वस्तुहरू र औषधिहरू किन्ने जाने व्यवस्था मिलाइएको छ। र सीमा क्षेत्रमा भएको हुनाले अब 1-2 चाहिँ ग्रुपहरू हामीले यो धारचुला हाम्रो सीमा क्षेत्रबाट एउटा 78 जनाको संख्यामा र एउटा 327 जनाको संख्यामा हामीले भित्र ल्याएका थियौँ। ती भित्रिएका व्यक्तिहरूलाई पनि त्यो मध्ये सबै दार्चुलाका हुनुहुन्न थियो। छिमेकी जिल्ला भएको हुनाले तत्त गाउँपालिकामा क्वारेन्टाइन बस्ने जाने शर्तमा स्वास्थ्य परीक्षण गरेर केही व्यक्तिहरू उता यस जिल्लामा भएकाहरूलाई स्थानीय तहलाई जिम्मेवार बनाएर क्वारेन्टाइनमा बस्ने हिसाबले हामीले गाउँमा राखिएको छ र अहिलेको स्थिति सामान्य छ। पछिल्लो समयलाई हेर्नु पर्दा खलङ्गा आफैमा दार्चुला जिल्ला आफैमा एउटा भौगोलिक हिसाबले पनि पिछडिएको जिल्लाको रूपमा मानिएको छ। त्यहाँ खाद्यान्न लगायतका अन्य आपूर्तिको व्यवस्था लगायत त्यहाँको भण्डारणको व्यवस्था कसरी गरिएको छ? अनि यो लकडाउनको स्थिति आउँछ। भावी चाहिने रणनीति सरकारले चाहिने अलि लकडाउन गरेर केही समय यस्ता चाहिने भारतीय सीमा पनि चाहिने यो हाम्रो धारचुला बजारसँग डिपेन्डेन्ट भएको बजार हो खास गरिकन यो। त्यो हिसाबले 1-2 दिन अगाडि गएर यहाँका चाहिने लोकल जनताहरूले करिब 1 महिना 1.5 महिनाको लागि खाद्य पदार्थको आफै जो गरेको स्थिति छ। तत्पश्चात यो चाहिने बजारमा चाहिने खाद्य आपूर्तिमा कालो बजारी होला अनि अधिक मूल्य लिने समस्या होला भन्न लकडाउनको अघिल्लो दिन बजारसम्म हामीले स्टक चाहिने रेकर्ड गरेका छौँ। र अब अहिले बिक्री वितरणको पनि उद्योग वाणिज्य सङ्घलाई जवाबदेही बनाएर गर्दा त्यस्तो महँगी कालो बजारीको स्थिति पनि छैन। र 15 दिनसम्मलाई सेक्युर हिसाबले खाद्य आपूर्ति सबै चाहिने दुर्गम गाउँपालिकासम्म पुग्ने हिसाबले हामीले व्यवस्थापन बनाएको हुनाले अनि त्यस्तो चाहिने खाद्य पदार्थको अभाव हुने सङ्कट हुने अवस्था छैन। आवश्यकीय जस्तै भोलि बिहान कोरोना सङ्क्रमितहरू देखिए भने आवश्यकीय मेडिकल इक्विपमेन्ट लगायतका आइसोलेसन वार्ड लगायत क्वारेन्टाइनको व्यवस्था कसरी गरिएको छ त्यो दार्चुला जिल्लामा? अब हाम्रो चाहिने क्षमताको हिसाबले करिब चाहिने 700सम्म चाहिने व्यक्तिहरू चाहिने क्वारेन्टाइनमा बस्न सक्ने 700+ चाहिने व्यवस्थाहरू स्थानीय तहबाट चाहिने गर्नुभएको छ। र 350 को संख्यामा अहिले बेडहरू नै चाहिने हाम्रो तयारी अवस्था हो। करिब चाहिने 220 जना व्यक्तिहरू अहिले अनि क्वारेन्टाइनमा बसेर चाहिँ बस्नुभएको छ। अनि केही जिम्मेवार व्यक्तिहरूले परिवारका चाहिँ छोटो परिवार भएको र गाउँको एकान्त घरमा भएको व्यक्तिहरू सेल्फ क्वारेन्टाइनमा स्वास्थ्यकर्मी र त्यहाँको एउटा वडा स्तरीय संयन्त्र बनाएका छौँ। त्यसको निगरानीमा रेखदेखमा र सम्पर्कमा बसेको अवस्था छ। जस्तै शान्ति सुरक्षाको कुरा गरिरहँदा त्यहाँका शान्ति सुरक्षामा खटिने नेपाल प्रहरी लगायतका अन्य सुरक्षा युनिटलाई कसरी परिचालन गरिएको छ? अब यहाँ दार्चुला जिल्लामा सुरक्षाको चाहिँ सुरक्षाकर्मीहरूको उपस्थिति राम्रो छ। 450 जानीको संख्यामा नेपाल प्रहरीहरूले जिल्लाको सम्पूर्ण चाहिँ 9वटा स्थानीय तह छन्। 27 वटा चाहिँ ओर्ग डिभिजनमा विभाजन गरेर सबै चाहिँ जनताहरूलाई सेवा पुर्याउने हिसाबले चाहिँ उहाँहरूको चाहिँ ड्युटी चाहिँ जिम्मेवारी कमान्ड एरिया चाहिँ तोकिएको छ। र सीमा क्षेत्रमा अत्यन्तै कोहीले चाहिँ पौडी खेल्न आउने, कोहीले पैदल पनि आउने जस्ता गतिविधि भएको हुनाले आजको मितिमा अलिक थप सशस्त्र प्रहरी बलको चाहिँ युज गर्न 4 ठाउँमा सदरमुकामदेखि माथिल्लो ब्यास क्षेत्रमा 2 स्थानमा र योदेखि तल्लो क्षेत्रमा चाहिँ जोलजीवी लाली जस्तो क्षेत्रमा केही चाहिँ व्यक्तिहरू पौडी खेलेर आउने जस्ता गतिविधि देखिएको हुनाले 40 जनाको जनशक्ति चाहिँ डिभाइड गरेर 50 जनाको सेक्टर विभाजन गरेर ड्युटी खटाइएको छ। अब सीमामा जाने अनावश्यक
आवागमन गर्ने, पौडी खेलेर जाने, यता आउने, पढेर आउने, टिप टायर प्रयोग गर्ने जस्ता कुराहरू पनि नियन्त्रण गर्न काउन्टी पार्कसँग भारतसँग पनि सहजीकरणको कुरा गरिएको छ भने नेपालतर्फबाट पनि उपस्थिति राम्रो बनाइएको अवस्था छ। जसरी सीमा क्षेत्रमा अलिकति सुन्नमा आएको कुरा के त भन्दाखेरि अलिकति नेपाली दाजुभाइहरू जो भारतमा मजदुरीको लागि अथवा रोजगारीको लागि जानुभएको थियो उहाँहरूको समस्याहरू एकदमै विकराल छ। एक हिसाबले त्यहाँ बसोबास गर्न लगायतका अन्य अत्यावश्यकीय सेवाबाट पनि वञ्चित हुनु परेको छ भन्ने आवाजहरू सुनिन्छ। त्यसलाई व्यवस्थित गर्नका लागि भारत सरकारसँग अथवा त्यहाँको स्थानीय सरकारसँग कसरी समन्वयन गर्नुभएको छ तपाईँहरूले? अब ठुलो संख्यामा जानी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू त्यहाँ केही 5-7 जना महिलाहरू हुनुहुन्छ, उहाँहरूको उपस्थिति भयो। अब सरकारले लकडाउन गरेको स्थितिमा एक हप्तासम्म हामीले सहजीकरण गरेर आउने व्यक्तिहरूलाई 3-4 संख्यामा हामीले भित्राएका पनि हौँ र सरकारको पोलिसी र अहिलेको बाध्यात्मक परिस्थिति वास्तवमा उहाँहरूले चाहिँ पुल क्षेत्रमा नारा जुलुस पनि गर्नुभयो, अब राष्ट्रियताका कुराहरू पनि गर्नुभयो, मौलिक हक र नागरिक हकका कुराहरू पनि भए। यद्यपि सञ्चार माध्यमहरूले पनि उहाँको चाहिँ आवाज ठिकै छ भन्ने हिसाबले चाहिँ प्रस्तुत भएको चाहिँ अवस्था हो। राजनीतिक दलका चाहिँ नेतागणहरू जनप्रतिनिधिहरूले पनि हाम्रो देशमा ल्याउनुपर्छ भन्ने किसिमको चाहिँ अभिव्यक्ति पनि नआएका होइनन्। तर पनि मेन कुरो भनेको अब स्वास्थ्यलाई ख्याल गरेर विशेष परिस्थितिको घोषणा गरेको समयमा कहिलेकाहीँ नागरिक अधिकारहरू पनि चाहिँ भने जति लागू गर्न नसकिने अवस्था हुन्छ। मौलिक चाहिँ हकका कुराहरूलाई पनि हामीले उजागर गरेर अलि अगाडि पार्न नसकिने चाहिँ रहेछ। सबभन्दा ठुलो कुरो भनेको स्वास्थ्य हो र फेरि लामो समयसम्मको चाहिँ अवस्था होइन। यो 12-14 दिनको अवधिमा स्वयं चाहिँ जिम्मेवार भएर अब आफ्नो सुरक्षा, परिवारको सुरक्षा र सिङ्गो समाजको सुरक्षाको लागि अलि संयम हुनुपर्ने हो। त्यो स्थिति नभएर अलि सीमा पारी आउनुपर्छ भन्ने हिसाबले लास्ट दिनका दिन चाहिँ केही चाहिँ असहज स्थिति पनि भयो। उहाँहरू चाहिँ 2-4 जना पौडी खेलेर पनि अगाडि आएको स्थिति हो र पुल घाटमा उहाँहरूले हामी आउनु पाउनुपर्छ भन्ने किसिमका आवाजहरू पनि गुन्जायमान नगरेको होइन। तर पनि हामीले चाहिँ यो काम कन्ट्री पार्कसँग हामीले कुरा गऱ्यौँ र सरकारको स्पष्ट र सरकारी तौरबाट नै जो आफ्नो सीमामा चाहिँ रहेका चाहिँ अलि चाहिँ व्यवस्थित हुन नसकेको चाहिँ जमात छ। भोलि इन्डियातर्फका व्यक्तिहरू नेपालमा किन नहुन्? हाम्रो छ रक्सोल, नेपालगञ्ज, गौरीखण्डा जस्तो ठाउँमा र यो दानमा अब इन्डियन जाने दाजुभाइहरू पनि जाने बसेको स्थिति छ। उहाँहरूलाई नेपालले पनि सहजीकरण गर्ने, दाजुभाइ पनि यहाँ भएको चाहिँ त्यस्ता चाहिँ नागरिक भए हामीले चाहिँ क्वारेन्टाइनमा राखेर सहजीकरण गर्ने तपाईँहरू पनि गर्नुपर्छ भनेर स्थानीय तवरमा पनि हामीले सहजीकरण गऱ्यौँ र माथिल्लो लेभलबाट पनि चाहिँ सरकारले गरेको हुनाले अब इन्डियन चाहिँ प्रशासनिक निकायबाट हामीले जिम्मेवारी लिन्छौँ। सरकारबाट हामीलाई आदेश हो, हामीले व्यवस्थापन गर्छौँ भनेर करिब 1000 संख्याको वरिपरिको चाहिँ नेपाली दाजुभाइहरू अहिले 5 वटा क्याम्पमा स्वास्थ्य परीक्षण सहित खाने बस्ने व्यवस्था उहाँहरू बस्नु भएको छ। भलै आफ्नो यो चाहिँ सङ्कटको बेलामा आफ्नै मातृभूमिमा आएर आफ्नै समाजको अगाडि बस्न पाउँदा उहाँलाई अलिक फिलिङ चाहिँ सजिलो हुन्थ्यो होला, उहाँहरू अनुभूति हुन्थ्यो। यो त्यो चाहिँ अहिले यही जिल्लाका मात्र नभएको हुनाले यो जिल्लाका भए मैले सहज हिसाबबाट त अझै चाहिँ पहल गरेर ल्याउँथेँ होला। तर जाजरकोटसम्म, कर्णाली पारीसम्मका दाजुभाइहरू त्यहाँ हुनुहुन्छ। गाडीमा चढाएर लाँदाखेरि चाहिँ मुभमेन्ट बढी हुने, लकडाउन त आजै भनेको अब आवागमन र गतिविधिलाई अलिक कम गर्ने उद्देश्य भएको हुनाले उद्देश्य विपरीत हुन्छ। तपाईँहरू त्यहाँ बस्नुहोस् भन्ने हिसाबले उहाँहरूलाई सहजीकरण गरिएको छ। अहिलेको अवस्थामा सबै व्यक्तिहरूको स्वास्थ्य चेकजाँच भएको छ, खानाको नास्ताको चाहिँ व्यवस्था भएको छ। ठुलो सङ्ख्यामा भएको हुनाले अलिक बसाइ त्यति सन्तोषजनक भएको छैन। हामी चाहिँ अलि चाहिँ पुछिएर बसेका छौँ भन्ने कुरो आएको छ। तर पनि त्यहाँको प्रशासनिक निकायसँग हामीले के सहयोग गर्नुपर्छ, तपाईँहरूलाई हामीले चाहिँ व्यवस्थापनको पाटो तपाईँहरूले गर्नुहोस्, थप सहयोग गर्न चाहिँ पर्ने भए भन्नुहोस् भन्न हामीले निरन्तर उहाँहरूसँग सम्पर्कमा छौँ। हामीले व्यवस्थापन गरेका छौँ। हामीले चाहिँ यही हिसाबले सबैलाई इन्डियामा राखेको हिसाबले सहजीकरण गरेका छौँ। अहिले 2-4 दिनलाई केही पर्दैन, लामो समय बस्नुपर्ने स्थिति भए अनि थप कुरा गराउन भनेर उहाँले भन्नुभएको छ। अहिले उहाँ बस्नुभएको जाने दाजुभाइ दिदीबहिनीहरूको अवस्था यस्तो रहेको जानकारी मैले गराउन चाहन्छु। समग्र दार्चुला जिल्लामा शान्ति सुरक्षादेखि लिएर स्वास्थ्य उपचारको व्यवस्थादेखि लिएर समग्रमा भन्नुपर्दा कस्तो रहेको छ? अब स्वाभाविकै हो चाहिँ जनताको चेतना स्तर अनि भौगोलिक चाहिँ दूरताको हिसाब, साधन स्रोत यी सबै कुराले व्यवस्थापनमा प्रभावकारिताको विषयलाई उजागर गर्छ। यो चाहिँ 307 किलोमिटर चाहिँ हाम्रो चाहिँ धनगढीदेखि टाढाको चाहिँ जिल्ला हो। सबै गाउँपालिकाहरूमा सबै स्थानमा अझै चाहिँ मोटर बाटो चाहिँ पुगेको छैन र दुईटै छिमेकी राष्ट्रहरूसँग सीमा जोडिएको र हिमाली, पहाडी र तराईको भेगसँग समेटिएको एउटा चाहिँ विशेष परिस्थितिको जिल्ला भएको र यहाँका चाहिँ जनताहरू भारतसँगको चाहिँ संलग्नतामा
संदिग्धतामा चाहिँ आफ्ना चाहिँ दिनचर्याहरू बिताएको अवस्थामा सीमामा भारततर्फबाट लकडाउन भएको अवस्था र नेपालमा पनि विशेष परिस्थितिको अवस्था सिर्जना हुँदा जनतालाई त्यो सहज देशै चाहिँ त्यो हिसाबले गरेको हिसाबले यहाँ पनि त्यसको प्रभाव स्वाभाविकै छ। तर जहाँसम्म शान्ति सुरक्षा यहाँको अत्यावश्यक वस्तुहरूको जो गर्न पर्ने जाने विषय हो त्यो कुरालाई चाहिँ कुनै कमी छैन। खाद्य आपूर्तिको व्यवस्था पनि हामीले सहज हिसाबले मिलाएका छौँ। शान्ति सुरक्षाको हिसाबले पनि अनुभूत हुने किसिमको चाहिँ प्रबन्ध चाहिँ हामीले मिलाएका छौँ। यसरी हेर्दा यो लकडाउनको आज 10-11 दिनको अवधि पुरा गरियो। साँच्चै राष्ट्रलाई आवश्यक भएर हामी चाहिँ त्यो चाहिँ असुरक्षामा रहन्छौँ भने यहाँका जनताहरूले त्याग तपस्या पनि गर्न सक्नुहुन्छ र यहाँको प्रशासनले पनि त्यो हिसाबको सहजीकरण गरेर अगाडि जान सक्छ भन्ने कुरामा प्रशासन विश्वस्त भएको बेहोरा मैले जानकारी गराउँछु। हस् यदु सर, यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। त्यहाँबाट थप अपडेट हामी जोडिनेछौँ। हस्, यहाँलाई पनि धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी दार्चुलाबाट प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल। त्यहाँको पछिल्लो अपडेटको बारेमा जानकारी गराउनुहुँदै पछिल्लो समय काठमाडौँ क्षेत्रकै विभिन्न स्थानबाट हाम्रा संवाददाताहरू निरन्तर रूपमा त्यहाँको अपडेटको लागि हामीहरू जोड्दै आइरहेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा पछिल्लो समय कस्तो छ त भन्ने विषयमा म जोड्न चाहन्छु हाम्रा संवाददाता उमेश थपलियालाई। विशेष गरिकन काठमाडौँ जिल्लाको चन्द्रगिरी नगरपालिकातर्फको अवस्था कस्तो छ त भन्ने विषयमा उमेश थपलियासँग म जोडिन चाहन्छु। उमेशजी, पछिल्लो समय काठमाडौँ उपत्यकाको पश्चिम भेगको बारेमा हामीलाई जानकारी गराउनुहोस् न। अहिले एमपिजी यहाँबाट बाहिरिने गाडीहरूको यो तीव्रता पहिलाको जस्तै छाएको छ भने यता यो चन्द्रगिरी नगरपालिकाको विभिन्न स्थानमा चाहिँ अब यहाँका समाजसेवीहरूले चाहिँ अब त्यो उपचार अब यो रोगीहरूलाई खोजेर अस्पतालहरूसम्म पुर्याउने काम पनि गरिरहेको मैले भेटेँ। यो भेहिकल रिसर्च ड्राइभिङ सेन्टरका 500 जनाको टिम मिलेर बिरामीहरू खोजेर अस्पतालहरूसम्म पुर्याउने। अर्को यो खाद्यान्नहरूको अभाव भएपछि विभिन्न निकायहरूसँग गरेर उहाँले चाहिँ अब त्यसको लागि पनि अब एउटा यो त्यस्तो हेरिरहनु भएको रहेछ। अब उहाँका टिमहरूले त्यसरी हेरिरहनु भएको छ। अहिले स्वास्थ्य अवस्थाको कुरा गर्नुपर्दा पनि अहिले विगतको तुलनामा चाहिँ अहिले यो स्वास्थ्य चौकीहरूमा यो बिरामी जाँचमा आउनुको सङ्ख्या कम भइसकेको छ र विभिन्न स्थानहरूमा चाहिँ राहत वितरणको कार्यक्रम पनि सुरुवात भइसकेको अवस्था रहेको छ। अहिले पछिल्लो समय जुन किसिमले काठमाडौँ उपत्यकाभन्दा बाहिरिन भित्रने एउटा प्रमुख हाइवे पनि त्यस एरियामा पर्दछ, त्यसकारण त्यो एरियामा सवारी साधनको चाप अथवा आवत जावत गर्ने सवारीको सङ्ख्या कतिको पाउनुभयो तपाईँले त्यहाँ? यो काठमाडौँ उपत्यकाबाट बाहिरिने एउटा मूल ढोकाको यो मूल ढोका पनि हो यो। र पहिलाको तुलनामा चाहिँ अहिले के भने ग्यास, पेट्रोल, अब यो खाद्यान्नका सामानहरू, अब कुखुराका दाना, गाई भैँसीका दाना, यस्तो अत्यावश्यक साधनहरू चाहिँ जब बाहिरिने अब कार्यहरू भइरहेको छ भने अनावश्यक अब साधनहरू चाहिँ बाहिरिन पाएको छैन। र अब त्यसै गरी अब विभिन्न गल्लीहरूतिर छिमेतिर पनि अब विभिन्न प्रहरीहरू बसेर चाहिँ गस्ती गरिरहेको अवस्था भएको हुनाले र अत्यावश्यक काम बाहेक अहिले हिँडेका छैनन्। हस् उमेशजी, थप अपडेटको लागि हामी जोडिनेछौँ तपाईँसँग। धन्यवाद एमजी। उहाँ हुनुहुन्थ्यो विशेष गरिकन काठमाडौँ उपत्यकाको पश्चिम क्षेत्रमा रहेको चन्द्रगिरी नगरपालिकाको बारेमा थप अपडेट गराउँदै त्यहाँका हाम्रा संवाददाता उमेश थपलिया। विशेष गरिकन कोरोनाको प्रभाव विश्वभरि छ। पछिल्लो समय नेपालमा पनि 13 दिनदेखि लकडाउनको व्यवस्था जारी गरिसकेको छ। त्यसबारेमा थप अपडेट निरन्तर रूपमा दिइराखेका छौँ। हामी आफ्नो पेशागत सुरक्षालाई, पेशागत मूल्य मान्यतालाई मध्यनजर गरेर यहाँहरूको सूचना हामी सम्प्रेषण गरिराखेका छौँ। हामीहरू आज पनि भन्छौँ, हिजो पनि भन्यौँ र हामी भनिरहन्छौँ कि तपाईँहरू घरभित्रै बस्नुहोस्, घर नै हाम्रो लागि सबैभन्दा सुरक्षित ठाउँ हो। त्यसकारण हामी घरभित्रै बसियो भने सुरक्षित भइन्छ भन्ने मनोभावनालाई हामी सबैले आत्मसात गर्नु नै अहिलेको लागि सबैभन्दा उत्तम विकल्प हो। घरभित्रै बसौँ, स्टे सेफ, स्टे होम। आजको लागि कार्यक्रम कोरोना अपडेट यति नै। थप अपडेटको साथमा फेरि पनि उपस्थित हुने नै छौँ।
नाइस टेलिभिजन हेर्दै गर्नुहोला। हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुन्छ, त्यस्तै फेसबुक लाइभमा पनि हामीसँग जोडिन सक्नुहुनेछ। आजको लागि कार्यक्रम प्रोडक्सन युनिटसहित म एमडी मगरलाई बिदा दिनुहोस्। नमस्ते।